नमस्कार, म अर्जुन गेवाली। दक्षिण एसियाली साना राष्ट्रहरूको राजनीति विश्व बहुध्रुवीकरणसँगै कता जान्छ र कुन दिशातर्फ जान्छ भन्ने जिज्ञासा र चासो दक्षिण एसियाका साना राष्ट्रहरूमा र दक्षिण एसियाका साना राष्ट्रका सबै शासकहरूमा यो चासो र बहस चलेको छ। विशेष गरेर रुसको पुनरुदय दक्षिण एसियाका ठुला राष्ट्रहरू चीन र रुसको ब्रिक्समा सामेली पछि जुन 1990 को सोभियत संघ विघटन पछिको एक ध्रुवीय विश्व थियो, त्यो विश्व बहुध्रुवतर्फ केन्द्रित भइसकेपछि सबै क्षेत्रमा अब यो चासो बहस हुनु स्वाभाविक हो। विशेष गरेर दक्षिण एसियाका सार्क राष्ट्रहरू, पाकिस्तान बाहेकका सार्क राष्ट्रहरूमा भारतीय प्रभाव भारतीय राजनीतिको आयाम, भारतीय राजनीतिका बाछिटाहरू काहीँ न काहीँ परिरहेका छन्। पाकिस्तानको हकमा छोडेर अन्यत्र यसलाई त्यसरी लिन सकिन्छ, तर अब पाकिस्तानमा पनि त्यसका प्रभावहरू नपरेका होइनन्। यति बेला चीन रुस रणनीतिक साझेदारीको रूपमा अन्तर्राष्ट्रिय रूपमा उभिएको अवस्थामा र ब्रिक्समा चीन र भारत रुससँगै उभिएको अवस्थामा अब दक्षिण एसियाको साना राष्ट्रहरूको राजनीति कसरी जाला र यहाँ पश्चिमाहरूको उपस्थिति कसरी रहला, पश्चिमाहरू कुन रूपमा क्रियाशील रहलान् भन्ने चासो सबै क्षेत्रमा छ। अब तत्काललाई चीन र रुसको रणनीतिक साझेदारी भए पनि दक्षिण एसियाको हकमा चीनसँग भन्दा भारतको रुससँग बढी अन्तर सम्बन्ध छ। अब यो भन्दा फेरि अहिले आश्चर्य लाग्ला, किनभने कसरी चीनसँग भन्दा अब रुससँग भारतको बढी चाहिँ के भन्दा अन्तर सम्बन्ध छ, बढी अन्तर सम्बन्धित छन् भन्ने कुरा। दक्षिण एसियाका भारत र बङ्गलादेश चीनसँग भन्दा बढी रुससँग जोडिएका छन्। रुससँग किन जोडिएका छन् भने उनीहरू आर्थिक सुरक्षा देखि लिएर धेरै विषयवस्तुसँग उनीहरू रुससँग नजिक छन्। यो नजिक हुनुको प्रभाव के हो भन्दाखेरि शीत युद्धकालमा तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले रुससँग गरेको 25 वर्षे त्यति बेलाको रणनीतिक सुरक्षा साझेदारी, त्यसको प्रभाव र त्यही समयमा भएको पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेशको निर्माण त्यो छ भने पाकिस्तानमा आर्थिक रूपमा पाकिस्तान अहिले BRI मार्फत चीनसँग जोडिएको छ र पछिल्लो चरणमा 90 पछि जब सोभियत संघ विघटन भयो, सोभियत संघ विघटन भइसकेपछि जब भारतमा मनमोहन सिंह प्रधानमन्त्री भए, विश्व ब्याङ्कबाट मनमोहन सिंहलाई कङ्ग्रेस आयोगले ल्यायो, त्यसपछि जब भारतको निकटता अमेरिकासँग अलि बढी भयो, त्यसपछि पाकिस्तान चीनसँग अलि निकट भयो भने पाकिस्तानको पुरानो संरचना अमेरिकनहरूकै संरचना देखिन्छ। त्यहाँ जस्तो आर्मीमा, त्यहाँको अदालतमा जस्तो चीनसँग विकास साझेदारी परियोजनालाई अगाडि बढाएपछि त्यहाँको अदालत प्रयोग गरेर योभन्दा अगाडि इमरान खानलाई, त्योभन्दा अगाडि नवाज शरीफलाई अदालत प्रयोग गरेर राजनीतिबाट किनारा लगाउने काम गरे। उनीहरूले नवाज शरीफलाई पहिलो चरणमा किनारा लगाए, सायद त्यो करप्सनको मुद्दा थियो र नवाज शरीफलाई उनीहरूले किनारा लगाइसकेपछि उनीहरूले इमरान खानलाई ल्याए। इमरान खानको पृष्ठभूमि एउटा सेलिब्रिटी थियो, उनी क्रिकेट खेलको पृष्ठभूमिबाट राजनीतिक मैदानमा आएका थिए। उनी पाकिस्तानको राजनीतिक रूपमा उनी त्यहाँको सर्वोच्च स्थानमा पुगे र अमेरिकन हित अनुकूल पाकिस्तानको कतिपय राष्ट्रिय हितमा नवाज शरीफले जस्तै इमरान खानले पनि अमेरिकाको हित अनुकूल काम नगरिसकेपछि
अदालत प्रयोग गरिएको थियो पाकिस्तानको हकमा। यसरी पाकिस्तानमा सेना र अदालतभित्र अमेरिकनहरूको प्रभाव छ र नेपालको सन्दर्भमा पनि ठ्याक्कै त्यही हो। नेपालको सन्दर्भमा पनि ठ्याक्कै त्यही हो। किन हो भने अब यो पछिल्लो चरणमा हामीले भारतीय प्रभाव देखिए पनि नेपालमा भारत मार्फतको पश्चिमा प्रभाव हो। जस्तो हामीले यहाँ भारत किन भयो भने पश्चिमाहरूसँग उभिएको हुनाले दरबार र सेना वरिपरिको आफूलाई राष्ट्रवादी भन्ने गिरुवाले पनि कहिले पश्चिमाको आलोचना चाहिँ गरेन। उनीहरूले चाहिँ भारत देखाउने गरे, तर वास्तवमा नेपालमा भारतभित्रको पश्चिमा हो होइन, भारतभित्रको पश्चिमा गिरु हो। जस्तो नेपालको नेपाली कङ्ग्रेसलाई नै हेर्ने हो भने भारतभित्रको पश्चिमा हो। नेपाली कङ्ग्रेसको सम्बन्ध भारतको सोसलिस्टसँगको पुरानो सम्बन्ध हो, जयप्रकाश नारायणसँगको पुरानो सम्बन्ध हो। जस्तो आचार्य नरेन्द्र देवका तीनटा शिष्यमध्ये एकजना जर्ज फर्नान्डिज, जो अटल बिहारी वाजपेयीको सरकारमा रक्षा मन्त्री रहेर नेपालमा माओवादी हिंसा चलाउनको निमित्त हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिज। जयप्रकाश नारायण त्यति बेलाको भारतको सोसलिस्ट पार्टीका प्रमुख थिए र नेपालका बिपी कोइराला। यो आचार्य नरेन्द्र देवका तीन शिष्यहरू हुन्। यी तीनै शिष्य भारत मार्फत पश्चिमाहरूको लागि काम गरेका शिष्यहरू हुन् होइन। त्यसले हामीले इतिहासलाई हेर्दा यसरी हेर्नुपर्ने हुन्छ। र भारतले 90 पछिको सोभियत सङ्घको विघटनपछि जब भारत राजनीतिक रूपमा पश्चिमा कितामा गयो, मनमोहन सिंह आइसकेपछि, त्यसपछि विकसित राजनीति हो पाकिस्तानको चिनसँगको। अनि चिनसँग विकसित राजनीति हो। फेरि त्यतिमा मात्रै होइन, शीतयुद्धकालमा चिनसँग जस्तो रुसभन्दा अलग रह्यो चिन। त्यो रहिसकेपछि चिनको अमेरिकासँग सम्बन्ध निर्माण गर्नका निमित्त पाकिस्तानी सैन्य जनरलहरूले भूमिका निभाएका छन्। तपाईहरूले बङ्गलादेश रिसर्च सेन्टरले निकालेको एउटा पुस्तक छ, त्यो SBI मुन्सीले सम्पादन गर्नुभएको छ। त्यो पुस्तक इन्डिया डक्ट्राइन, भारतीय चक्रव्यूह भन्ने। त्यो पुस्तकमा सायद बेगम को एउटा लामो आलेख छ। त्यो आलेखमा यस सम्बन्धी विचार चाहिँ सम्प्रेषण गरिएको छ, कसरी पाकिस्तानी सेनाले माओ त्से-तुङको सम्बन्ध अमेरिकासँग गराइदियो भनेर। त्यसैले त्यो सम्बन्ध छ भने रुससँग अलग रहिसकेपछि 90 भन्दा अगाडि अमेरिकाले जब अमेरिका र चिनको जुन सम्बन्ध विकास भयो, अब रुसभन्दा अलग चीन जस्तो राष्ट्रलाई राख्न सके, आफ्नो शक्ति सन्तुलनमा ब्यालेन्स हुने अपेक्षाका साथ जब चीनसँग अमेरिकाले आफ्नो सम्बन्ध विस्तार गर्यो, त्यसपछि धेरै अमेरिकी उद्योग व्यवसायहरू चीनमा छन् भने चीनको धेरै व्यापार व्यवसायहरू अमेरिकामा छ। यो के भन्दा एकदम खुल्ला हो। अब पछिल्लो अलिकति चीन र अमेरिका बीचको कन्फिडेन्सन कहाँबाट आयो भन्दा जब चीन आर्थिक रूपमा शक्तिशाली हुँदै गयो र अर्थतन्त्रको हिसाब किताबले चीन अहिले संसारको दोस्रो शक्तिशाली मुलुकको रूपमा आयो, त्यसपछि अमेरिकनहरूको अब चीनलाई पनि काउन्टर दिनुपर्छ भन्ने उनीहरूको पछिल्लो रणनीति, आफ्नो शक्ति सन्तुलन, विश्व शक्ति कायम गर्ने उनीहरूको आफ्नो रणनीति अनुसार उनीहरू बढी चाहिँ के भन्दा ताइवान, नेपाल लगायतका दक्षिण एसियाका साना राष्ट्रहरूमा केन्द्रित रहे। त्यो नेपालको हकमा मात्रै होइन, अन्य जस्तो फिलिपिन्समा पनि त्यही होला, जस्तो श्रीलङ्कामा पनि त्यही होला होइन, त्यो स्थिति रह्यो। त्यसले अहिले नेपालको राजनीतिमा रुससँग अब जस्तो पछिल्लो घटनाक्रम नरेन्द्र मोदीको हेर्ने हो भने रुससँग निकटता बढ्दै गएको देखिन्छ। सायद निर्वाचनको क्रममा भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग जो भारतीय जनता पार्टी र नरेन्द्र मोदीको के उतार चढाव आयो, पश्चिमासँग अलिकति नरेन्द्र मोदीले डिस्टेन्स राखिसकेपछि त्यसको आक्रोश राष्ट्रिय स्वयंसेवक सङ्घमा देखिन्छ। किनभने राष्ट्रिय स्वयंसेवक सङ्घको गठन नै
एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम मिसनमा भएको छ। यो 1925मा गठन भएको। करिब 1919-20मा भारतीय कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी गठन भयो भने 1925मा राष्ट्रिय स्वयंसेवक सङ्घ RSS गठन भएको। यो ब्रिटिसहरूले नै गठन गराइदिएका हुन् र त्यसैले RSSले ब्रिटिसहरूको विरुद्ध पनि उसले कहिल्यै बोलेन। उसले ब्रिटिसहरूको विरुद्ध भारतमा स्वतन्त्रता आन्दोलन चल्दा पनि राष्ट्रिय स्वयंसेवक सङ्घले कहिल्यै पनि त्यसका विरुद्ध उसले चाहिँ अभिव्यक्ति दिएन। र RSS र भारतीय जनता पार्टीको अलिकति भारतीय जनता पार्टी भन्नाले विशेष गरेर नरेन्द्र मोदीसँग अमित शाहको हकमा पनि यो होइन, किनभने अमित शाह अमेरिकनसँग नै नजिक छन्। विशेष त नरेन्द्र मोदीसँग जो पछिल्लो राष्ट्रिय स्वयंसेवक सङ्घको केही खटपट उतार चढाव देखियो, त्यो पश्चिमासँगको अलिकति डिस्टेन्स कायम नगर्ने हो भने भारतलाई अप्ठ्यारो पर्छ भन्ने किसिमले नरेन्द्र मोदी अगाडि बढ्न खोज्दाखेरिको राष्ट्रिय स्वयंसेवक सङ्घको कन्फिडेन्स चाहिँ देखिन्छ। र अब 10 वर्षको सत्ता अभ्यासमा, किनभने नरेन्द्र मोदीजीको उहाँले 15 वर्ष गुजरातको मुख्यमन्त्री बनेर उहाँ जो प्रधानमन्त्री बन्नुभयो भारतको, किनभने उहाँले 10 वर्षको अनुभव, सत्ताको अनुभव त गर्नुभयो। योभन्दा अगाडिको 10 वर्षको सत्ताको अनुभवबाट भारतको केन्द्रीय राजनीतिमा नरेन्द्र मोदी अब खारिएर आउनुभयो। उहाँ एउटा फोर्थ पोलिटिकल थ्योरी, फेरि उहाँले एउटा कल्चरको एजेन्डा पनि अब बोकिराख्नु भएको भयो, जो पश्चिमाको निमित्त पाच्य छैन संसारमा। होइन, संसारमा कुनै पनि देशका शासकहरूले जब आफ्नो देशको कल्चर बोक्छन्, उनीहरूको उदारवादी राज्य व्यवस्थालाई स्वीकार्दै पनि यदि कल्चरल एजेन्डा कसैले बोकेको छ भने त्यो पश्चिमा उदारवादीहरूलाई पाच्य छैन। त्यसकारण नरेन्द्र मोदीमाथिको पश्चिमाहरूको अलिकति कन्फिडेन्स त्यहाँनिर पनि हो। यो अवस्थामा दक्षिण एसियामा भारत रुसको निकटता र यतातिर चीन र रुसको रणनीतिक साझेदारी, यो स्थितिमा अब दक्षिण एसियाका साना राष्ट्रहरूमा पश्चिमाहरूको प्रभाव अब भारत मार्फत अब पश्चिमाहरूलाई यो प्रभाव विस्तार गर्ने कुरा त गाह्रो छ। अब किन भन्दा हिजोको जस्तो अवस्था चाहिँ रहेन। र अब चिनियाहरूको पनि कन्फिडेन्सन आफ्नो स्वार्थका लागि, उनीहरूको आफ्नो रणनीतिक स्वार्थका लागि पश्चिमासँगै रहेको हुनाले चीन, रुस र भारत एक ठाउँमा आउँदाखेरि, जस्तो नेपाल, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, यता गएर मालदिभ्स, भुटान जस्ता राष्ट्रहरूमा पश्चिमाहरूको धेरै खेल्ने स्पेस चाहिँ रहँदैन। फेरि पनि अब यहाँ पश्चिमालाई चेकअप गर्ने कुरामा र पश्चिमाहरूलाई कमजोर गराउने कुरामा, आफ्ना रणनीतिक स्वार्थमा पश्चिमाहरूलाई किनारा लगाउने कुरामा भारत र चीन एउटा धुरीमा अब आउने सम्भावना रह्यो र त्यसको मध्यस्थताको रूपमा रुस रह्यो। त्यो अवस्थामा नेपालमा पनि जुन रूपमा पश्चिमा राजनीति 46 सालपछि इन्डो पश्चिमा र 62-63 पछि इन्डियन ब्यानरमा पश्चिमाहरू भित्रे, तर पछिल्लो चरणमा आएर पश्चिमाहरू हावी रहे। जस्तो 46 सालको पनि के हो भन्दा इन्डो पश्चिमा नै हो हुन त। अब त्यसलाई अब एक थरी बनारसबाट राजनीति गरेर आएकाहरूले त्यसलाई फरक ढङ्गले चाहिँ व्याख्या गरे, तर त बनारसी राजनीतिज्ञहरूले व्याख्या गरे जस्तो चाहिँ 46 सालको पनि होइन। 46 सालमा पनि के भन्दा इन्डो पश्चिमा नै 46 सालको मुभमेन्टमा पनि एक ठाउँमा उभिए। त्यसको परिणाम पहिलो नेपालमा उदारवादी एजेन्डा भित्र आयो। नेपालका उद्योग धन्दाहरू सबै निजीकरणका नाममा ध्वंस गर्ने, नेपालको शिक्षा स्वास्थ्यमा निजीकरण गर्ने, अब राजनीतिमा अपराधीकरण गर्ने, यो सबै प्रक्रियाहरू 46 सालपछि उदारवादका नाममा भित्र आए। त्यसले पनि 46 सालको परिवर्तन पश्चिमाहरूको मिसन अनुसारै भएको हो भन्ने कुरामा कुनै विमति राख्नुपर्ने कारण छैन। जसरी सोभियत सङ्घको विघटनपछि भारतमा डाक्टर मनमोहन सिंह आएर उदारवाद भित्र आए,
र भारतलाई पश्चिमा खेमाभित्र धकेले भने नेपालमा रामशरण महतलाई ल्याएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएर गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालदेखि नै यहाँका उद्योग धन्दा सबै कुरा चाहिँ ध्वंस गर्ने प्रक्रिया सुरु भयो र त्यो प्रक्रियाको निरन्तरता आजका दिनसम्म पनि रहेको छ। नेपालको चाहिँ यो अवस्था हो। अब अहिले पश्चिमाहरू ब्रिक्स पछि झस्किएका छन्। पश्चिमाहरूलाई के थियो भने उनीहरूलाई भारतलाई दबावमा राखेर भारतलाई पूर्ण रूपमा आफ्नो कित्तामा ल्याउने पश्चिमाहरूको एउटा जुन चालबाजी थियो त्यो पश्चिमाहरूको चालबाजी असफल भएको छ भारतको हकमा। त्यसको जस्तो मोदीलाई दबाब दिने उनीहरूले जस्तो कुकी विद्रोहीहरू मणिपुरमा उनीहरूले कुकी विद्रोहीहरू उठाए, क्रिस्चियन स्टेटको कुरा उठाए। अब मणिपुरका मुख्यमन्त्रीले त अमेरिकामा गएर अहिले त्यो भिडियोहरू भारतमा भाइरल भएको छ। भारत एउटा राष्ट्र होइन, भारतभित्र विभिन्न राष्ट्रहरू छन् र हाम्रो राष्ट्रियता अलग हो भनेर मणिपुरका मुख्यमन्त्रीले अमेरिकामा गएर सम्बोधन गरेको भिडियो अहिले भारतीय सञ्चार मिडियाहरूमा सर्वत्र के भन्दाखेरि सम्प्रेषण गरिएको छ र त्यो खालका समाचारहरू सार्वजनिक भइसकेका छन्। यो अवस्थामा भारतलाई दबाब दिएर भारतका तपाईँको चाहिँ के भन्दा क्रिस्चियन बाहुल्य राज्यहरूमा विद्रोह मच्याएर अथवा खालिस्तान पुरानो खालिस्तान विद्रोहलाई उठाएर भारतलाई दबाब दिएर अमेरिकी कित्तामा राखेर दक्षिण एसियामा चीनलाई केन्द्रित गरेर अमेरिका जुन रूपमा खेल्न खोजेको हो त्यसलाई रुसको उपस्थितिले धक्का दिने देखिन्छ। किनभने भारतमा त अब रुसको सशक्त उपस्थिति नै छ। उसको भारतले ल्याउने कच्चा तेल इरान र रुससँग 85% परनिर्भर छ भने हतियार टेक्नोलोजी 58% हतियार र 85% हतियार टेक्नोलोजी रुससँगै परनिर्भर छ भने राजनीतिक रूपमा पनि अब मोदीले त्यो खालको सन्तुलन कायम गर्न खोजेको देखिन्छ भने बङ्गलादेशको हकमा पनि त्यो लागु हुन्छ। अब अलिकति रुसको प्रभाव नभएको पाकिस्तान हो। पाकिस्तान, नेपाल, श्रीलङ्का र मालदिभ्समा रुसको प्रभाव त्यति छैन। किनभने भारत र दक्षिण एसियाका महत्त्वपूर्ण दुईटा राष्ट्रहरू हैन, भारत र बङ्गलादेशमा चीनको भन्दा रुसको प्रभाव बढी छ। हामीले यसरी हेर्नुपर्छ हेर्दाखेरि। र अब अहिले रुसको पुनरुदय भयो, त्यो ब्रिक्स मार्फत पनि वैश्विक रूपमा ब्रिक्स मार्फत उदय भयो। अब सैनिक रूपमा 1989 भन्दा अगाडि एउटा समाजवादी राष्ट्रको घेराभित्र रुस थियो। अहिले त्योभन्दा अगाडि फोर्थ पोलिटिकल थ्योरी रुसी राजनीतिक एजेन्डा मार्फत मध्यपूर्वका मुस्लिम राष्ट्रहरूदेखि लिएर एसियाको आणविक अस्त्र शस्त्र सम्पन्न उत्तर कोरियासम्म रुसको प्रभाव रह्यो र चीनसँग उसको रणनीतिक साझेदारी रह्यो। विगतका कमी कमजोरीहरूलाई सच्याएर अब चीन र रुस विश्व राजनीतिमा बहुध्रुवीकरणसँगै सँगसँगै जाने उनीहरूको रणनीतिक साझेदारी भयो। अब यो अवस्थामा रुसको प्रभाव एकातर्फ सैनिक आणविक दृष्टिकोणले उत्तर कोरियासँग रह्यो। अब उत्तर कोरियाली सेनाहरू त अब अहिले युक्रेन विरुद्ध लड्नेका निमित्त रुसको पक्षमा सामेल भएर अहिले 10,000 सेना गएको दाबी छ। तर भ्लादिमिर जेलेन्स्की युक्रेनका राष्ट्रपतिको दाबी अनुसार 1 लाख सेना उपस्थित हुँदैछन् भन्ने जेलेन्स्कीको दाबी छ। सामेलै भयो। उत्तर कोरिया त अब यो युद्धमा सामेल नै भयो। अब भारत कहाँ रह्यो भन्दा भारतको अधिकांश पार्ट हैन, भारतका मिडियाहरूमा अथवा भारतको राजनीतिक पङ्क्तिमा त्यहाँको सोसाइटीमा एनजिओ आइएनजिओ मार्फत अमेरिकनहरूको प्रभाव होला। तर सुरक्षा र त्यहाँको वैश्विक व्यापारिक दृष्टिकोणले भारत पनि रुससँग रह्यो।
भारत पनि रुससँग रह्यो र अब बङ्गलादेशमा टिप स्टेट छदम राज्य स्थापना गर्ने पोलिसी अन्तर्गत अहिलेलाई केही समयलाई शेख हसिना वाजेद विस्थापित भए पनि अब बङ्गलादेशमा विद्यार्थी आन्दोलन अहिलेको सरकार विरुद्ध सुरु भइसकेको छ र यो आन्दोलनले अमेरिका प्रस्थ सरकारलाई बङ्गलादेशमा त्यति धेरै लामो समय जान सक्ने देखिँदैन। त्यसले बङ्गलादेश पनि अमेरिकनहरूको पकडमा चाहिँ के भन्दा रहँदैन। त्यसले गर्दा बङ्गलादेशमा पनि रुसको प्रभाव छ, किनभने पूर्वी पाकिस्तान विभाजन गर्ने क्रममा जति बेला ब्रिटिसले भारत छोडेर जाने बेलामा हिन्दुस्तान र पाकिस्तान भयो, जो बङ्गाल भाषाको आधारमा पूर्वी पाकिस्तान विभाजनका क्रममा त्यति बेलाको सोभियत सङ्घ र भारतको बिचमा सुरक्षा रणनीतिक साझेदारी, भारत र सोभियत सङ्घ एउटै कित्तामा एउटै ध्रुवमा उभिएको अवस्थामा पूर्वी पाकिस्तान बङ्गलादेश निर्माणमा अब रुसको भूमिका छ, सोभियत सङ्घको भूमिका छ, त्यति बेलाको सोभियत सङ्घको भूमिका छ। जस्तो राष्ट्रसङ्घमा युक्रेनको पक्ष र विपक्षमा मतदान हुँदाखेरि शेख हसिना वाजेदलाई अमेरिकनहरूले युक्रेनको पक्षमा मतदान गर्न आग्रह गर्दाखेरि उनले त्यसमा मतदान गर्न मानेनन्, किनभने बङ्गलादेश निर्माणमा रुसको भूमिका रहेको हुनाले म यो गर्न सक्दिनँ भनेर शेख हसिना वाजेदले त्यसलाई सिधै इन्कार गरेको हामीले चाहिँ पाउँछौँ। यो अवस्थामा दक्षिण एसियामा रुस प्रबल रूपमा रहने देखिन्छ। म यहाँनिर आउन खोजेको मैले यो यति बेरको व्याख्यामा रुस भारत र बङ्गलादेशमा रुसको सशक्त उपस्थितिका कारण, चीनसँगको रणनीतिक साझेदारीका कारण दक्षिण एसियामा रुसको प्रभाव कमजोर चाहिँ छैन। किनभने हामीले मध्यपूर्व मात्र हेरेका छौँ। जस्तो हामीले सिरिया अब त्यहाँ बसर अल असदको सत्तालाई किनभने रुस र इरानले नै अमेरिकनहरूलाई परास्त गर्न चाहिँ भूमिका निभाए। जस्तो अब इरान युद्धमै छ, त्योदेखि लिएर हामीले चाहिँ त्यहाँका जो सिया मुस्लिम राष्ट्रहरू, मुस्लिम विश्वलाई हामीले हेरेका छौँ रुसी केन्द्रमा रहेर। त्यो मात्रै छैन, अब हिन्दू विश्व पनि रुसी ध्रुवमै केन्द्रित छ। किनभने हिन्दू विश्वलाई हेर्दाखेरि हामीले भारत मार्फत भारतको जनसङ्ख्यालाई आधार बनाएर हेर्दाखेरि रुसी ध्रुवमै देखिन्छ। यो अवस्थामा नेपालमा अब हामी नेपालको सन्दर्भमा हेरौँ। नेपालमा पश्चिमा कित्तामा रहेर भारत मार्फत खेल्न खोज्ने एउटा शीतयुद्धकालीन पङ्क्ति, त्यसको नेतृत्व कङ्ग्रेसले गर्छ भने पश्चिमा कित्तामा उभिएर चीन मार्फत अब एउटा जो राष्ट्रवादको ब्यानरमा जुन राजनीति थियो, त्यो विशेष गरेर दरबार र सेना वरिपरिको गिरुवाले शीतयुद्धकालमा गरेको राजनीति, त्यो दुईटै राजनीति नेपालको सन्दर्भमा अहिलेको सन्दर्भमा काम लाग्दैन। कङ्ग्रेसको भारतको कित्तामा उभिएर पश्चिमाहरूको कित्ताबाट गर्ने राजनीति पनि नेपालको सन्दर्भमा काम लाग्दैन। सेना वरिपरि र दरबारको पश्चिमाहरूको कित्तामा उभिएर चीनको घेरा वरिपरिबाट गर्ने राजनीति पनि अब चाहिँ काम लाग्दैन। किन काम लाग्दैन भन्दा अब 1990 भन्दा अगाडिको अवस्था, विश्व भूराजनीति एउटा फरक थियो। त्यति बेला त्यो ठिकै थियो होला। अब त्यति बेला त किन ठिकै थियो होला भने त्यति बेला पश्चिमा र चिनियाहरू पनि नेपालमा सँगसँगै जान सक्थे। अब चीन र भारत बीच 1962 को युद्ध भएको थियो, त्यसको कारण इन्डियन र पश्चिमाहरू पनि नेपालमा सँगसँगै जान सक्थे। नेपालको सन्दर्भमा, भारतको सन्दर्भमा गान्धीको पश्चिमासँग कन्फ्रन्टेसन भए पनि नेपालको सन्दर्भमा अब फेरि चीनसँग पनि अब नेहरूको युद्ध भएको थियो, त्यसकारण चीनसँग पनि त्यत्तिकै कन्फ्रन्टेसन थियो र चीन र पश्चिमा दुवैसँग भारतको अन्तर्विरोध रहेको शीतयुद्धकालीन अवस्थामा जति बेला इन्दिरा गान्धीले रुससँग 25 वर्ष रणनीतिक सुरक्षा साझेदारी गरेकी थिइन्,
त्यो अवस्थामा नेपालमा भारत र पश्चिमाहरू अब सँगसँगै जान सक्थे, त्यो अवस्था थियो। र चिनियाहरू र पश्चिमाहरू पनि के भन्दा सँगसँगै जान सक्ने अवस्था थियो। त्यो अवस्थाको राजनीतिक पृष्ठभूमिमा अहिले जो राजनीति नेपालमा यहाँका राजनीतिक शक्तिहरूले गर्न खोजिरहेका छन्, त्यो अहिलेको अवस्थामा चाहिँ काम लाग्दैन। अहिले नेपालमा कूटनीति रूपमा अत्यन्त फितलो हुनुको कारण र नेपालको राजनीतिक नेतृत्व पङ्क्ति अत्यन्त अविश्वसनीय हुनुको कारण दक्षिण एसियाको बदलिदो भू राजनीतिलाई उनीहरूले बुझ्न नसक्नु र शीत युद्धकालीन भू राजनीतिकै ह्याङबाट अगाडि बढ्न खोज्नुको एउटा परिणाम पनि हो। जस्तो काङ्ग्रेस नै भनौँ, काङ्ग्रेस राष्ट्रसङ्घमा मतदान हुँदा कङ्ग्रेस चाहिँ युक्रेनको पक्षमा उभियो। अब त्यसले नेपालमा रुसलाई पनि आकर्षित गर्यो, त्यसले रुसलाई पनि आकर्षित गर्यो। र अब कङ्ग्रेसलाई जो हिजो पश्चिमा इन्डियनहरूको पश्चिमा कित्तावाडामा बसेर कङ्ग्रेस नेपालमा आफूलाई सुरक्षित ठानेको थियो, कमजोर राजा धम्क्याएर, अब कङ्ग्रेसलाई भारतमा खेल्ने ठाउँ छैन नेपालको कङ्ग्रेसलाई। यो कङ्ग्रेसहरूले कसरी बुझेका छन्, नेपालको यो नेपाली काङ्ग्रेस भन्ने पनि यो अखिल भारतीय नेपाली कङ्ग्रेस हो। यो अखिल भारतीय नेपाली काङ्ग्रेस, कथित नेपाली कङ्ग्रेसलाई जसरी शीतयुद्ध कालमा भारतमा बसेर जुन किसिमको राजनीति कङ्ग्रेसले गरेको थियो, पछि इन्दिरा गान्धीसँगको कन्फेडरेसन पछि बिपी कोइराला इन्दिरा लात हानेपछि फर्किए, बिपीको राष्ट्रवाद त्यही हो। अब कङ्ग्रेसको अवस्था ठ्याक्कै त्यही हो। कङ्ग्रेसको अवस्था 33 को बिपीलाई जुन रूपमा भारतीय नियन्त्रण घेराभित्र इन्दिरा गान्धीले राखेन्, कङ्ग्रेसले अब इन्डियन सेन्टरबाट गर्न खोजेको राजनीति भनेको त्यो बिपीको नियन्त्रण घेराभित्रको राजनीति जस्तै हो, जो अहिले चाहे आरजुको राखी कूटनीति होस् अथवा शशाङ्क कोइरालाहरूको दिल्लीको तपाईँको चाकडी होस् अथवा गगन थापाहरूको सेनाको क्याम्पमा बसेर एन्टी मोनार्की मिसनमा गरिएको राजनीति होस्। उनीहरूको राजनीति भनेको कहाँ गयो भन्दा 33 सालमा जसरी इन्दिरा गान्धीले बिपी कोइराला बेलायतको भ्रमण गरेर फर्किसकेपछि जब इन्टरनेसनल सोशलिस्टको उपाध्यक्ष बनेर बिपी कोइराला आइसकेपछि जो जयप्रकाश नारायणसँग बिपी कोइराला निकट रहेर भारतमा उनले एकातर्फ इन्दिरा गान्धीलाई एकातर्फ जयप्रकाश नारायणलाई सँगसँगै राखेर म नेपालको राजनीति गर्छु र नेपालको सत्ता पलट गर्छु, नेपालको राजालाई किनारा लगाएर म सत्तामा आउँछु भन्ने किसिमले बिपी कोइरालाले जुन राजनीति गरे, किनभने अब बङ्गलादेश विभाजनमा जुन बिपी कोइरालाले हतियार सप्लाई गर्ने काम इन्दिरा गान्धीको सहयोगमा गरे, काङ्ग्रेसहरूले गरे, र पश्चिमा र इन्डियनहरूको जस्तो रुसी कित्तामा उभिएकी इन्दिरा गान्धीसँग सँगसँगै जान्छु र नेपालमा पश्चिमाहरूको प्लेटफर्म मार्फत राजालाई किनारा लगाउँछु भनेर जुन बिपी कोइरालाले राजनीति गरेका थिए, त्यसैको परिणाम थियो अन्तत दुईटा डुङ्गामा खुट्टा राखेर तर्न सकिँदैन थियो। त्यसको परिणाम इन्दिरा गान्धीले बिपीलाई नियन्त्रण घेराभित्र तोक्दिन् र इन्दिरा गान्धीले लात हानेपछि उनी राष्ट्रिय मेलमिले आफ्नो नीति लिएर नेपाल फर्किए। र अहिलेको कङ्ग्रेस, अहिलेको तथाकथित अखिल भारतीय नेपाली कङ्ग्रेस अर्थात् कथित नेपाली कङ्ग्रेस ठ्याक्कै राजनीतिक रूपमा जस्तो बिपीको नियन्त्रण घेरा भनेको भौतिक रूपमा थियो, त्यति बेला भारत निर्वाचनमा रहेको हुनाले, र त्यो भौतिक रूपमा मात्र होइन, त्यो राजनीतिक रूपमा पनि इन्दिरा गान्धीको नियन्त्रण घेरा थियो। अब नेपालमा कङ्ग्रेसको भनेको त्यही नियन्त्रण घेरा भन्दा बाहिर कङ्ग्रेसले नेपालमा पश्चिमाहरूको राजनीति बोकेर हिँड्न सक्ने अवस्था छैन। त्यो चाहे जुलिया चाङले बिहा गराइदिएर आफ्नो एजेन्ट बनाएर नेपालको राजनीतिक केन्द्रमा ल्याए पनि, अथवा आरजी राणाको राखी कूटनीति, त्यस्तै शङ्कर भण्डारीहरूको चर्च मिसनको
तथाकथित आरएसएस तपाईँको चाहिँ हिन्दू राजनीति काङ्ग्रेसभित्रका आरएसएससँग आबद्ध भएर हिन्दू गणतन्त्रमा खेल्न खोजेका पात्रहरूको राजनीति अथवा नयाँ उदयमान नव जेलेन्स्कीहरू गगन थापा र विश्वप्रकाश अथवा काङ्ग्रेसका उपाध्यक्ष धनराज गुरुङ जस्ता नयाँ जेलेन्स्कीहरूको राजनीति, नव जेलेन्स्कीहरूको राजनीति, नाजीवादी मोडालिटीमा हिन्दुत्वको आवरणमा काङ्ग्रेसभित्र खेल्न खोजेको नव जेलेन्स्कीहरूको राजनीति अब भारत मार्फत खेल्ने ठाउँ ठ्याक्कै बिपी कोइरालाको 33 सालको नियन्त्रण घेराभित्र जसरी बिपीको राजनीति परेको थियो ठ्याक्कै त्यही राजनीति चाहिँ कङ्ग्रेसको आयो। किनभने अहिलेको रुस, चीन र भारत जो समदूरी सम्बन्ध राखेर अन्तर्राष्ट्रिय रूपमा उभिए ठ्याक्कै त्यही आयो भने अर्कोतर्फ राप्रपा लगायत, किनभने राप्रपा सिटमा 14-15 सिट भए पनि यो सबैको यो मूल हो, पश्चिमाहरूको एकदम मूल जर हो। सेकेन्डमा कङ्ग्रेस हो र यहाँका लेफ्टहरू भनेका यो त्यसपछिका थर्ड स्पेसका हुन्। मूल जर हो दरबार र काङ्ग्रेसकै हो, सेना दरबार र काङ्ग्रेसकै हो। किनभने अब सेनामा जङ्गबहादुर राणा पछि नै पश्चिमाहरूको प्रभाव रह्यो। दरबारमा के रह्यो भने 7 सालमा यसो परिवर्तन भएको थियो। त्यो मलाई राजेश्वर देवकोटाजीले भन्नुभएको थियो, राणा फाल्यौँ भनेको त दरबार त सबै राणाका छोरीहरूले कब्जा गरिदिए। त्यसपछि हामी राणा विरोधीहरू त जहिले पनि कोप भाजनमा परे, जस्तो टङ्कप्रसादजी पनि कोप भाजनमा पर्नुभयो, रायमेजीजी पनि जहिले पनि कोप भाजनमै पर्नुभयो, राजेश्वर देवकोटा पनि राणा विरोधी भएको हुनाले कोप भाजनमै पर्नुभयो, गणेशमानजी पनि राजा विरोधी भएको हुनाले राणा विरोधी भएको हुनाले कोप भाजनमा पर्नुभयो, कृष्णप्रसाद भट्टराई पनि राणा विरोधी भएको हुनाले कोप भाजनमा पर्नुभयो। यो आन्तरिक रूपमा तपाईँहरूले कति हेर्नु भएको छ। जस्तो कृष्णप्रसाद भट्टराईका पुर्खाहरूलाई पनि राणाहरूले निष्कासन गरेका, गणेशमानजीको राजनीति नै प्रजा परिषदबाट, तथापि उहाँहरू पछि चाहिँ कङ्ग्रेसमा आबद्ध हुनुभयो। त्यसकारण राणा विरोधी मुभमेन्टका सबै लिडरहरू के भन्दा चाहिँ नि को भाजनमा परे। जस्तो 46 सालपछि गणेशमान र कृष्णप्रसाद भट्टराई को भाजनमा पर्नुभयो। पञ्चायतमा महेन्द्रलाई सहयोग गर्दा गर्दै पनि राजेश्वर देवकोटा 7 सालको राणा विरोधी आन्दोलनको नेता भएको हुनाले को भाजनमा पर्नुभयो। टङ्कप्रसाद त राणा विरोधी आन्दोलनको पहिलो नेपालमा जन्मेको पार्टी राणा विरुद्ध सङ्घर्ष गरेको टङ्कप्रसादजीको प्रजा परिषद नै भयो, उहाँ पनि को भाजनमा पर्नुभयो। त्यो शिकार दरबारका जो पुराना राणाहरूले दरबारमा आफ्ना छोरीहरू तपाईँको दिइसकेपछि त्यो बदला उनीहरूले लिए, त्यो बदला लिए र अन्तिममा राणाहरू मार्फत 58 जेठ 19 दरबार हत्याकाण्ड भयो र दरबारभित्रको अन्तरसङ्घर्षमा राणाहरू मार्फत पश्चिमाहरू क्रियाशील रहे। त्यसले अहिलेको दरबारको संरचना भनेको त्यही राणाहरूको संरचना हो। जस्तो तपाईँहरूले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुभयो भने दरबार हत्याकाण्डको मिसनसँग प्रयोग भएकी देवयानी राणाका बाबु पशुपति शमशेर राणालाई हेर्दा हुन्छ। उनी त अझ उनले जीवनमा सबैभन्दा राम्रो काम गरेको भनेको राष्ट्रघाती महाकाली सन्धि गर्नु हो भनेका छन्। यो पछिल्लो अहिलेको यो तपाईँले 1-1.5 हप्ता अगाडिको अन्तर्वार्ता हेर्नुहोस्, एकजना हाम्रो के बेलवासेले लिनुभएको छ, उहाँको गिद्धे युट्युब च्यानलमा उहाँले चाहिँ नि त्यो लिनुभएको छ। तपाईँहरूले पशुपति शमशेर राणाको त्यो हेर्न सक्नुहुन्छ। भने यस्ता व्यक्ति हुन्। तपाईँहरूले अहिलेको राप्रपालाई हेर्नु पर्यो भने ठ्याक्कै पशुपति शमशेर राणाको अनुहार हेर्नुहोस् र राष्ट्रघाती महाकाली सन्धि गर्न परराष्ट्र मन्त्री रहेको अवस्थामा भूमिका निभाएका प्रकाश चन्द्र लोहनीको अनुहार हेर्नुहोस् र मनोज चौधरीको नाममा यो नेपाललाई भुटान जस्तै राख्नुपर्छ, नेपालको राजालाई भुटान जस्तै बनाउनुपर्छ, अब यसको विरोध गर्नेहरू अन्धराष्ट्रवादी हुन् भनेर कुनै समय कान्तिपुर मिडिया ग्रुपको नेपाल साप्ताहिकमा मनोज चौधरीको नाममा छदम लेख लेख्ने रविन्द्र मिश्रजीलाई हेर्नुहोस्। बिचरा राजेन्द्र लिङ्गदेनजी, हाम्रो ज्ञानेन्द्र बहादुर शाहीजी उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नु केही छैन। तपाईँहरूले मूल अनुहार त्यहाँ हेरेपछि तपाईँ छ्याङ्ग हुनुहुन्छ। र यो पङ्क्ति भनेको जस्तो नवराज सुवेदीको अनुहार हेर्नुहोस् होइन, विश्वबन्धु थापाहरूको अनुहार हेर्नुहोस् होइन। यो पङ्क्ति भनेको इन्डियन एजेन्सीसँग जोडिएको, इन्डियन गुप्तचर एजेन्सीसँग जोडिएको र पश्चिमा केन्द्रमा रहेको पङ्क्ति हो होइन, पङ्क्ति हो। र यो
काङ्ग्रेसहरू देखिएका हुन्। यो काङ्ग्रेसभन्दा अझ राष्ट्रघाती पङ्क्ति हो यो किन भन्दा राजाले चेकअप गरेको हुनाले पञ्चायतमा यिनीहरू चाहिँ चलमलाउन पाएका छन्। यिनीहरूको अनुहार त तपाईँको 53 सालमा राजा संवैधानिक हुने बित्तिकै जति बेला नेपालमा राष्ट्रघाती महाकाली सन्धिको एजेन्डा अगाडि आयो त्यति बेला त यिनीहरूको अनुहार त छर्लङ्ग भयो नि। अहिले त यिनीहरूको छर्लङ्ग अनुहार छ। यो पङ्क्ति हो। त्यसैले यो पङ्क्तिको पनि अब खेल्ने ठाउँ चाहिँ छैन, किनभने यो पङ्क्तिको पनि अब चाहिँ खेल्ने ठाउँ छैन। त्यसले नेपालको राजनीतिमा फेरि पनि अब अहिले केपी ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ। अब वामपन्थी भित्रको पश्चिमा भनेको शीतकालीन अवस्था हो। रियल कम्युनिस्टहरूलाई उठ्न नदिनका निमित्त पश्चिमाहरूले लगानी लगाए। यो भूमिका दरबारले पनि खेल्यो, किनभने रियल कम्युनिस्टहरू उड्दाखेरि आफूलाई खतरा हुने महसुस गरेर दरबार पनि पश्चिमा केन्द्रमा रहेर अल्ट्रा लेफ्ट खडा गर्यो उसले, हैन? जस्तो अल्ट्रा लेफ्टलाई उसले चाहिँ सहयोग गर्यो। यो चाहे चित्त बुझाउनुहोस् दुखाउनुहोस् जे होस् तपाईँहरूले गरेकै हो। अब अहिलेको अवस्थामा पश्चिमाहरूको कित्ता शीतयुद्धकालीन कित्ताको ह्याङबाट आएको भए पनि नेपालको सन्दर्भमा फेरि पनि जनमत तपाईँको वामपन्थी जनमत के हो भन्दा देशभक्त र नेपाल चीन मैत्री हो। देशभक्त र नेपाल चीन मैत्री हो। यसलाई हामीले नेपालको सन्दर्भमा फोर्थ पोलिटिकल थ्योरीको सिद्धान्तमा लेफ्ट जनमतलाई हामीले अवतरण गराउन सक्यौँ भने नेपालको लागि यो जनमतको जगमै फेरि पनि मुलुक चाहिँ अगाडि जान सक्छ। त्यसले गर्दा 2-4 जना नेतृत्वको हकलाई मात्र हेरेर होइन, फेरि पनि वामपन्थी ध्रुवीकरण नै भनौँ अहिलेलाई। नेपालको राजनीतिक सन्दर्भमा वामपन्थी ध्रुवीकरण सहित फोर्थ पोलिटिकल थ्योरी सिद्धान्तको आधारमा परम्परागत शक्तिको अवतरण नै नेपालको राष्ट्रिय हितको दृष्टिकोणमा हुन्छ र त्यो सम्भावना छ। त्यो सम्भावना किन छ भने अब यहाँका अल्ट्रा लेफ्टहरू पनि के भन्दा भारतको पश्चिमा मार्फत बढी खेलेका हुन्। माओवादीको सन्दर्भमा भन्नुहोस् होइन, अथवा हिजोको मालेको सन्दर्भमा भन्नुहोस्, के भन्दा भारत मार्फत नै हो। भारत चीन र रुस एउटा मिसनमा उनीहरूको एउटा राजनीतिक स्वार्थ, उनीहरूको एउटा राष्ट्रिय स्वार्थको बिचमा उनीहरू फोर्थ पोलिटिकल थ्योरी सिद्धान्तका आधारमा उनीहरू एक ठाउँमा आउने सम्भावना रह्यो। जस्तो चीनले पनि कन्फ्युसियस र ताओलाई ल्यायो। अब नरेन्द्र मोदीले हिन्दुत्वको राजनीति गरिरहेका छन् भने रुसले आफ्नो अर्थोडक्स फोर्थ पोलिटिकल थ्योरी पोलिटिक्सलाई अगाडि ल्याएको अवस्थामा आफ्ना देशको कल्चर र संस्कृतिको जगमा राज्य व्यवस्था, त्यसमा अहिले जुनसुकै ट्रेडमार्क भएको पनि, जस्तो चिनियाहरूसँग कम्युनिस्ट ट्रेडमार्क होला अथवा भारतसँग लोकतान्त्रिक ट्रेडमार्क होला। अब रुससँग आफ्नो उसको त फोर्थ पोलिटिकल थ्योरी हुँदै भयो। आफ्ना ट्रेडमार्क जे जस्ता भए पनि उनीहरू एउटा सैद्धान्तिक जगभित्र अनि एउटा वैश्विक जगभित्र उनीहरू एक ठाउँमा आइसकेको अवस्थामा नेपालमा यो परम्परागत अब वामपन्थी आँखाबाट कसैले पनि हेर्नु जरुरी छैन, किनभने न त परम्परागत कम्युनिस्ट अहिले रुसमा छ, न त परम्परागत कम्युनिस्ट अहिले चीनमा छ, न त परम्परागत कम्युनिस्ट अहिले उत्तर कोरियामा छ, न त क्युबामा छ, हैन? त्यसैले परम्परागत कम्युनिस्टहरू अहिले संसारमा कहीँ पनि छैनन्, हैन? अहिले संसारमा रहेका कम्युनिस्ट राष्ट्र अर्थात् समाजवादी राष्ट्रहरू पनि फोर्थ पोलिटिकल थ्योरीको आधारमा छन् र त्यसको जगमा हैन उनीहरू विश्व राजनीतिमा आफ्नो उपस्थिति देखाइरहेका छन्। चाहे उत्तर कोरियाको होस्, चाहे चीनको होस्, चाहे क्युबाको होस्, चाहे भियतनाम लगायतका तपाईँको जुन के भन्दा अन्य वामपन्थीहरूले विजय गरेका, चाहे श्रीलङ्काको होस्, सबै राष्ट्रहरूको अवस्था त्यही हो। त्यो अवस्थामा नेपालको वामपन्थी जनमत अब हिजोको 90को सोभियत सङ्घ विघटन र अमेरिकनहरूको एकल ध्रुवको अवस्थामा उनीहरूले तथाकथित लोकतन्त्रको ब्यानरभित्र उनीहरूले आफ्नो अस्तित्व देखाए पनि नेपालका वामपन्थीहरू
फोर्थ पोलिटिकल थ्योरीभित्र जान सक्ने सम्भावना रहन्छ। त्यो सम्भावना छ र अब यो हिजोको शीतयुद्धकालमा बनेको नेतृत्व जो पश्चिमा एनजिओ आइएनजिओसँग जोडिएको छ, पश्चिमी स्कुलिङसँग जोडिएको छ, जस्तो माओवादीभित्रको स्कुलिङ अत्यन्त टर्केको केमालवाद जस्तो छ, जस्तो धर्मप्रति अत्यन्त नकारात्मक, जस्तो उनीहरूको नेपाल एकीकरणको जगप्रतिको अत्यन्त नकारात्मकता त्यो पश्चिमाहरूको स्कुलिङ हो। त्यो स्कुलिङलाई हामीले फोर्थ पोलिटिकल थ्योरीमा र नेपालको राष्ट्रियताको जगमा त्यसलाई अवतरण गराउन सकिन्छ। फेरि नेपालका कम्युनिस्टहरूको स्कुलिङ भनेको के भन्दा राष्ट्रियताकै स्कुलिङ हो, एउटा जग चाहिँ त्यहाँनिर छ। पनि एमाले भित्र अब 90 पछि भित्रिएको उदारवाद त्यहाँभित्र अलि बढी हाबी छ। एनजिओ आइएनजिओ मिसनरीको कारण अलि बढी हाबी छ। त्यसलाई पनि खेल्ने ठाउँ नपाइसकेपछि, जस्तो खेल्ने ठाउँ पाएको भएर अहिलेसम्मको यहाँका वामपन्थीहरूको अवस्था के हो भन्दा उनीहरू भारतको पश्चिमा मार्फत खेल्ने ठाउँ पाए, चिनियाहरू मार्फत होइन भन्दा यहाँ अब कम्युनिस्ट ट्रेडमार्क भएको हुनाले चिनियाहरूसँग निकट देखाए, त्यो होइन। भारतीय पश्चिमाहरू मार्फत यहाँका कम्युनिस्टहरू खेल्न पाएको हुनाले कम्युनिस्टहरूमा इन्डो पश्चिमाहरू हाबी भए। अब बदलिदो भू राजनीतिक अवस्थामा होइन यो जनमत नेपाली राष्ट्रियताको जगमा चाहिँ उभिन सक्ने जनमत छ, तर कङ्ग्रेसको जनमत भनेको नेपाली राष्ट्रियताको पक्षमा उभिँदैन। यो कुरामा क्लियर हुनु छ। यो केही मान्छेले संवैधानिक राजतन्त्र भने पनि त्यो पश्चिमा किताबाट बोल्यो कङ्ग्रेसमा राष्ट्रियता भन्ने कसैमा छैन। यो त 33 सालमा लात खाएर आएको बिपीको राष्ट्रवादको व्याख्या गरेर सीमाको कुरा भन्ने कङ्ग्रेसमा तपाईँले कहीँ पनि उठाएको देख्नुहुन्न होइन। कङ्ग्रेसको जनमतमा पनि छैन कि, कङ्ग्रेसको तलको जनमतमा पनि छैन यो राष्ट्रियता, यो तपाईँको के भन्छ देश माटो भन्ने कुरा कङ्ग्रेसको रगतमै छैन। यो भन्दा त्यसकारण यो जनमत जो कङ्ग्रेसको छ, कङ्ग्रेसको जनमत भनेको एन्टी नेसनलिस्ट र राष्ट्र विरोधी जनमत नै हो। यो यसमा चाहिँ नि क्लियर हुनु। र कम्युनिस्टहरूभित्र धर्म विरोधी स्कुलिङ जो केमालवादी स्कुलिङ पश्चिमाहरूले जो प्रवेश गराए र भारत पश्चिमा कित्तामा उभिँदाको अवस्थामा जुन कम्युनिस्टभित्रको प्रभाव नेतृत्वदेखि तलको स्कुलिङसम्म देखिए पनि कम्युनिस्ट स्कुलिङभित्र एउटा राष्ट्रियताको स्कुलिङ छ, एउटा राष्ट्रियताको भावना चाहिँ त्यहाँ काहीँ न काहीँ छ, त्यहाँ काहीँ न काहीँ। तर कङ्ग्रेसमा राष्ट्रियताको भावना भनेको शून्य छ होइन, राष्ट्रियताको भावना शून्य छ। र धर्मको दृष्टिकोणबाट पनि कम्युनिस्टभन्दा कङ्ग्रेस घातक छ। यो अहिले तपाईँको चाहिँ यो राखी बाँध्दै हिँडेका यो विभिन्न अब उसमा देखिएका पात्रहरूलाई अपवाद, जस्तो हाम्रो सिनासमा पेशलजी हुनुहुन्छ, सायद उहाँको अब किसुनजीको नजिकको स्कुलिङको प्रभाव होला। त्यो खालका एकाध दुई कङ्ग्रेसका अपवाद पात्रहरू बाहेक कङ्ग्रेस भनेको एन्टी नेसनलिस्ट र एन्टी कल्चरकै पार्टी हो होइन। त्यो के भन्दा इन्डो पश्चिमी रणनीतिक स्वार्थ अन्तर्गत मात्रै उसले धर्मको र डेमोक्रेसीको नाम लिने हो। र कङ्ग्रेस प्रजातान्त्रिक पनि होइन, यो वास्तवमा डेमोक्रेट पनि होइन, किनभने उसले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ र 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएको छ। त्यो कङ्ग्रेसकै समयमा प्रतिबन्ध लगाइएको छ। त्यसैले कङ्ग्रेसको लोकतन्त्र भनेको अहिलेको जस्तो युक्रेनको जेलेन्स्की छ नि, त्यहाँका 11वटा पार्टीलाई प्रतिबन्ध लगाएको छ, चुनाव गरेको छैन होइन। अब ऊ प्रजातान्त्रिक देश भन्छन् होइन। यो ठ्याक्कै त्यो जेलेन्स्कीको जस्तो डेमोक्रेसी हो कङ्ग्रेसको। त्यसकारण संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा कङ्ग्रेस जेलेन्स्कीको पक्षमा उभिनुको कारण पनि त्यो होइन। त्यसले यो अवस्थामा अहिले तत्कालै हामीले चलाउने वैचारिक अभियान हो र विचारसँगै सङ्गठन पनि हो, त्यो सुषुप्त सङ्गठन हो। र अहिले तत्कालै त्यो सङ्गठन राजनीतिको केन्द्रमा उपस्थित हुने आधार त छैन। तत्काल आजको दिनमा त सङ्गठन त एकै रातमा त बन्दैन। त्यसकारण यो अवस्थामा हामीले वैचारिक जगमा सङ्गठनलाई निरन्तरता दिँदै अहिलेको अवस्थामा विचार मार्फत हामीले चौतर्फी प्रहार गर्दै
अहिले फेरि पनि हामीले वामपन्थी समीकरण नै हो, किनभने कम्तीमा पनि वामपन्थी समीकरण, वामपन्थी जनमतभित्र त्यो एउटा देशभक्तिपूर्ण स्कुलिङको एउटा धारा छ। त्यसलाई हामीले नेपालको फोर्थ पोलिटिकल थ्योरी अन्तर्गत नेपाल एकीकरणको जगको मिसनमा त्यसलाई हामीले ढाल्न चाहिँ सजिलो छ, तर कङ्ग्रेसको जनमतलाई हामीले ढाल्न चाहिँ सजिलो छैन। किनभने कङ्ग्रेसको जनमत भनेको अत्यन्तै एन्टी नेसनलिस्ट, एन्टी मोनार्की, जस्तो अब बिपी कोइरालाको स्कुलिङ नै छ। तपाईँहरूले अब कङ्ग्रेसले एकदम आदर्श मान्ने बिपी कोइराला, अब बिपी कोइरालाले लेखेको तपाईँले हेर्नुहुन्छ भने उनले कृत्य सुगौली सन्धिपछि राष्ट्र बनेको छ भनेका छन्। पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरणलाई उनले त एकीकरण होइन, बिस्तारो गोर्खाली सेनामा राष्ट्रियताको भाव नै थिएन भनेका छन्। यो नेपालका सेनाहरूले कति पढेका छन्, यो एक दुईजना सेनाका जर्नल पनि बिपी राष्ट्रवादी भन्दै हिँडे, त यिनीहरूले पढ्दै पढेका छैन, त बिपीको रियल डकुमेन्ट नै पढेका छैन। जस्तो यो मेरो एक दुईजना साथी हुनुहुन्छ पुष्पलाल, उहाँले पुष्पलालको रियल डकुमेन्ट नै पढ्नु भएको छैन, किनभने उहाँको क्यारेक्टर, उहाँको चरित्र होइन, उहाँको चिन्तनको हिसाबले त पुष्पलालसँग कहीँ पनि मिल्दैन। तर के भन्दा पुष्पलाल भनेर हिँडिदिनु भएको हुन्छ होइन, त कहीँ पनि मिल्दैन क्या। त्यसैले यो डकुमेन्टहरू हेरेका छैनन् कि मान्छेले, के भन्दा स्लोगानको रूपमा तपाईँको चाहिँ हेरेका छन् होइन। त्यसले यो अवस्थामा नेपालमा फेरि पनि जस्तो अहिले सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमण हुँदैछ, सम्भवतः उहाँले चीनबाट केही कुरा सिकेर आउनुहोस्। तपाईँको फोस्रो यो एनजिओ आइएनजिओमा बोकेको लोकतन्त्र होइन, तपाईँले गर्नुभएका सम्झौताहरू कार्यान्वयन गर्नुहोस्, र विशेष गरेर बिआरआई कार्यान्वयन नेपालको लागि महत्त्वपूर्ण हो। अब संविधान निर्माणपछि तपाईँ एउटा नाकाबन्दी झेलेको प्रधानमन्त्री पनि हो, र बिआरआई कार्यान्वयन भयो भने त्यस प्रकारको नाकाबन्दीको राजनीति सदाको लागि अन्त्य हुन्छ, सदाको लागि अन्त्य हुन्छ। र अब बिआरआई कार्यान्वयनदेखि लिएर चीनसँगका सम्झौता कार्यान्वयनमा तपाईँहरूलाई धेरै कठिनाइ किन छैन भने चीन, रुस र भारत वैश्विक दृष्टिकोणले बिआरआई मार्फत एउटा केन्द्रमा आइसकेका छन्, र चीन र भारत बीच, पाकिस्तान बीचका कतिपय विवादहरूलाई, कतिपय अन्तर्विरोधहरूलाई रुसले मध्यस्थता गर्ने के भन्दा वचन चाहिँ दिइसकेको हुनाले जो भारत मार्फत पश्चिमा कित्तामा उभिएर जो भारतले नेपालमा अवरोध गरेको थियो, त्यो अवरोध गर्ने समयको, त्यो अवरोध गर्ने प्रक्रियाको पनि अब अन्त्य भएको छ। अन्त्य भएको अवस्थामा बदनाम हुनुभएका प्रधानमन्त्री तपाईँ अहिले अत्यन्त बदनाम हुनुहुन्छ, र तपाईँले बिआरआईलाई कार्यान्वयन गर्नुभयो र आफ्नै कार्यकालमा, र तपाईँले चीनसँग गरिएका सम्झौताहरू कार्यान्वयन गर्नुभयो भने तपाईँले हिजो गरेका तपाईँको के भन्दा राष्ट्रघात अपराधहरू इतिहासमा के भन्दा बिर्सन पनि सक्नेछन्, इतिहासले त्यसलाई बिर्साइदिने पनि छ। यदि तपाईँ अब फेरि पनि डबल खेल्छु भनेर हिजोको अवस्थामा जो तपाईँले एमसिसी नेपालमा भित्र्याउनका निमित्त सकिएको एमसिसीको म्यादको पटक पटक म्याद थपेर जुन कुकृत्य गर्नुभयो, राष्ट्रघाती महाकाली सन्धिमा तपाईँले जुन कुकृत्य गर्नुभयो, त्यो इतिहास तपाईँले अहिले चीन भ्रमणमा गएर जो जाँदै हुनुहुन्छ त्यसमा तपाईँले आफैले गरेका सम्झौताहरू कार्यान्वयन, उत्तरतिरका सबै नाकाहरूको कार्यान्वयन तपाईँले आफ्नै पालामा गर्नुभयो भने इतिहासले तपाईँलाई क्षमा पनि दिनेछ, र तपाईँलाई अहिले काम गर्न सहज पनि छ। तपाईँलाई काम गर्न किन सहज छ भने अब संसार बहुध्रुवतर्फ प्रवेश गरेको छ। चीन, रुस रणनीतिक साझेदारीमा छन्, र ब्रिक्स मार्फत भारत पनि वैश्विक राजनीतिमा एकै ठाउँ आइपुगेको छ। उसका कतिपय भारतका बाध्यताहरू भए पनि त्यसले यो अवस्थामा तपाईँलाई काम गर्न पनि सजिलो छ, काम गर्न पनि सजिलो छ। तपाईँ चाहिँ पश्चिमाको धेरै गुलाम बनेर बस्नुपर्ने अवस्था पनि छैन। यदि कङ्ग्रेस अहिले जो तपाईँ कङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री हुनुहुन्छ, यदि कङ्ग्रेस बिआरआई कार्यान्वयन गर्ने कुरामा बाधक बन्छ भने, यदि चीनसँगका सम्झौता
कार्यान्वयन गर्ने कुरामा बाधक बन्छ भने वामपन्थी समीकरण बनाएर पनि कार्यान्वयन गर्नुपर्छ र त्यो समीकरण मार्फतै पश्चिमा एजेन्डाहरूलाई माइनस गरेर चाहिँ अगाडि जानुपर्छ। त्यो कुराको तपाईँले चाहिँ के भन्दा हिम्मत राख्नुहोस्। संसार चाहिँ बदलिएको छ। तपाईँले अब हिजोको रूपमा तपाईँले नेपालमा तपाईँले 90भन्दा अगाडिको स्कुलिङ अथवा तपाईँमा जो एउटा यो पश्चिमाहरूको उदारवादी लोकतन्त्रको ह्याङ छ, यो ह्याङ तपाईँमा छ भने त्यो ह्याङ चाहिँ उतार्नुहोस्। त्यो ह्याङ उतार्नुहोस्। तपाईँले ब्रिक्सदेखि लिएर अहिलेको भू राजनीति नजिकबाट हेर्नुभएकै होला। हुन त अब तपाईँहरूलाई त्यस्ता एकाडेमिक मान्छेहरू राख्नु, जस्तो मदन भण्डारीले त कमसेकम विश्व भू राजनीति बुझ्नका निमित्त हिरण्यलाल श्रेष्ठ जस्ता एकाडेमिक मान्छेहरू राख्थे। मनमोहन भरतमोहन अधिकारीजीहरूलाई रायमाझीसँग गएर चाहिँ सल्लाह लिनुहुन्थ्यो, डाक्टर केशरजङ रायमाझीसँग। हुन त तपाईँ अब बाबा भन्ने बानी परेको छ, त्यो बाबाको राजनीति रहँदैन। तपाईँले अहिलेको चीन भ्रमण तपाईँको सफल होस् र अब तपाईँको उत्तरार्ध हो, सायद तपाईँको यो सत्ताको केन्द्रमा रहने कुरा पनि अन्तिम हो। त्यसले तपाईँले चीनसँग गरेका सम्झौताहरू कार्यान्वयनमा मात्रै लैजानुभयो भने, नयाँ केही गर्नु पर्दैन, त्यसलाई कार्यान्वयनमा मात्रै लैजानुभयो भने पनि त्यो चाहिँ ठुलो कुरो हुन्छ। त्यसले तपाईँको लागि अनुकूल समय पनि भएको छ। विश्व भू राजनीतिले पनि तपाईँलाई अनुकूल अवस्था चाहिँ निर्माण गरेको छ। यदि बाधक त्यसमा कङ्ग्रेस हुन्छ भने तपाईँ वामपन्थी समीकरण फेरि बनाएर अगाडि जाने साहस पनि गर्न सक्नुपर्छ। तपाईँलाई प्रधानमन्त्रीलाई चीन भ्रमणको सफलताको शुभकामना। धन्यवाद।